नमस्ते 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 अनि हार्दिक स्वागत छ यहाँहरूलाई एक्सक्लुसिभ न्युज टाइमको अफिसियल फेसबुक पेजमा लाइभ क्विज कार्यक्रमको प्रतीक्षामा बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम सञ्चालन गर्नको लागि उपस्थित भएको छु। मेरो नाम हो मनोज पन्त र कार्यक्रममा आउनुहुने सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। र आजको कार्यक्रममा भने म तपाईहरुलाई साथ दिनको लागि म एक्लै आएको छु र कार्यक्रममा सहभागिता जनाउनका लागि यो पोस्ट जुन पोस्टलाई हेरिरहनु भएको छ यो पोस्टलाई फेसबुक ग्रुपहरुमा शेयर गर्नुहोला, कार्यक्रममा सहभागिता जनाउनुहोला अनि त्यसपछि कार्यक्रममा रिचार्ज कार्ड जित्नु होला। एक जना हैन 5 जना साथीले रिचार्ज कार्ड जित्न सक्नुहुनेछ। र अलिकति हल्का फ्रेम मिलाउनु पर्छ। आज म एक्लै छु, हल्का फ्रेम मिलाउँदै छु। फ्रेम अलिकति नमिलेको जस्तो लागिरहेछ। जस्ट वेट है साथीहरु। ओके ल, अब चाहिँ मिल्यो जस्तो छ है साथीहरु। सेट चाहिँ मिल्यो। एक्लै कार्यक्रम चलाउनु त कस्तो हुने नि। केही कमेन्टहरु आइसकेको छ। एमडी आलम मन्सुर, मिडिया प्रेमी बुद्धवीर तामाङ, राधा जोशी, कविन गौतम, ज्योति दाहाल, एमडी आलम मन्सुर, मिडिया प्रेमी बुद्धवीर तामाङ, झलक मान तामाङ, राधा जोशी, कविन गौतम, त्यसैगरी दिल राणा मगर, दिवाकर प्रसाद नेउपाने, दुर्गा बहादुर थापा, धनी राम पोखरेल, आरएन अर्पण, त्यसैगरी हुनुहुन्छ मनिषा बीएम, तुलसा बन्जारा, ओजस्वी भट्टराई, आरएन अर्पण, बसन्त कुमार श्रेष्ठ, बिरसिंह पुन मगर, राधा जोशी, अरविन्द शाह, अनमोल कुलुङ राई, हरि बुढा, सागर चौलागाई, नमस्ते एन्ड गुड इभिनिङ हुनुहुन्छ। नमस्ते नमस्ते। प्रतिज्ञा खरेल, त्यसै राधाराम, रमेश नेपाल, खेम ढुङ्गाना, राई तेजेन्द्र, कौशल घटी मगर, त्यसै गरी हुनुहुन्छ के सर खबर एकदम ठिकठाक छ। नमस्कार हजुर, राममणि पाण्डे है। अरविन्द शाह, मेरो लाइभ सेयर भएको छ कि छैन? भएको छैन है अरविन्दजी। अक्कल शाह ठकुरी, त्यसै गरी हुनुहुन्छ ललिता मगर, सर मेरो सेयर देखाएको छ। तपाईको नामको पछाडि हातको पन्जा मात्रै देखिएको छ, फलोइङ मात्रै छ, सेयरर छैन है। भक्तराज जोशी, त्यसै गरी अरविन्द शाह, सागर भण्डारी, सपना कार्की, जीवन बोहरा, बिदु पचकोटी कार्की, मोहन योगी, विक्रम शाह, दिवाकर प्रसाद नेउपाने, सुनिता बुढा, त्यसै गरी छड्के सलाम छ है भन्नुभएको छ मिडिया प्रेमी बुद्धवीर तामाङजीले। छड्के सलाम है। त्यसै गरी मगर रामकुमार खत्री, रामकुमारजी तपाईँको लाइभ सेयर देखिएको छैन है। रमेश नेपाल, लक्ष्मी प्रसाद भट्टराई, त्यसै गरी हुनुहुन्छ मगर, त्यसै गरी हुनुहुन्छ आरजे सुरेन्द्र, त्यसै गरी हुनुहुन्छ सन्देश सापकोटा, सागर चौलागाई, राई तेजेन्द्र, भूपेन्द्र तिम्बल सिन्हा, बराल शान्तिराम, राधिका खनाल, धेरै साथीहरू आइसक्नु भयो। कृपया लाइभलाई सेयर गर्नुहोला अनि कार्यक्रममा सहभागिता जनाउनुहोला। यो समय हो लाइभ सेयरको। अब म आजको कार्यक्रममा सुरुवातमा एक्सक्लुसिभ न्युज टाइम.com मा आएका केही समाचारका प्रमुख शीर्षकहरू है। समाचार पढ्न थाल्नु धेरै बेर लाग्छ। हेडलाइन मात्रै आजको कार्यक्रममा म प्रस्तुत गर्न लागिरहेको छु। आज प्रकाशित एक्सक्लुसिभ न्युज टाइमका प्रमुख शीर्षकहरू यस प्रकार रहेका छन्। ध्यान दिएर सुन्नु होला। बाबुराम जी र म एकै ठाउँमा उभियौं, अब कसैले रोकेर रोकिँदैन, प्रचण्डको भनाइ सार्वजनिक भएको छ है। थप 848 जनामा कोरोना संक्रमण पुष्टि, 1 जनाको मृत्यु। सुदूरपश्चिम वल्के पर्वको चहल पहल सुरु। रत्न राजमार्गमा राति मोटरसाइकल चलाउन रोक। सुकीलाई थप 6 वर्षको जेल सजाय। अफगान बाढीमा 31 जनाको मृत्यु, कयौं बेपत्ता। भारतमा 8813 कोरोना संक्रमित। दादीमा ट्रेलरले जीपलाई ठक्कर दिँदा 2 जनाको मृत्यु। कांग्रेसमा 10 महिला केन्द्रीय सदस्य मनोनित। त्यसैले अर्को छ, भारतबाट तेस्रो पटक घटेर आयो इन्धनको मूल्य। जति पटक घटेर आए पनि यहाँको मूल्य चाहिँ घट्ने हैन। एनआरएनए जापानको विवाद मिल्यो, यसरी गरियो सहमति। 24 अङ्कले घट्यो नेप्से, 2 अर्ब 73 करोडको कारोबार। 36 लाख नगद सहित सर्लाहीको बरथुवाबाट 2 जना पक्राउ। खानेपानी कार्यालयका कर्मचारी घुस सहित पक्राउ। खर्च कटौती गर्न सरकारी निकायलाई श्रीलङ्काली राष्ट्रपतिको निर्देशन। ओके, आजको प्रमुख समाचारहरू यति नै। अब हामी कार्यक्रममा प्रायोजकको बारेमा जानकारी दिनेछौँ अनि कार्यक्रममा फटाफट म क्वेसनहरू राखिहाल्छु। कार्यक्रमको फर्मेट केही दिन अगाडिदेखि चेन्ज भएको छ। अब यो कार्यक्रममा चाहिँ हामी तपाईँहरूको लागि रिचार्ज कार्ड लिएर आएका छौँ। एकदमै 100 को रिचार्ज कार्ड है साथीहरू। 100 को रिचार्ज कार्ड छ यहाँ। यो एनटिसीको पनि छ, एनसेलको पनि छ हैन। यो सबै तपाईँहरूको लागि भनेर हामीले चाहिँ
लिएर आएका छौँ र यो रिचार्ज कार्ड जित्नको लागि तपाईहरुले केही गर्नु पर्दैन, लाइभलाई शेयर गर्नु होला अनि कार्यक्रममा फटाफट आन्सर दिनु होला र जम्मा 5 वटा मात्रै प्रश्न हुन्छ, धेरै प्रश्न पनि रहँदैन, 5 वटा प्रश्न र अनि त्यसपछि 5 वटा प्रश्नमा चाहिँ 10 वटा कमेन्ट लिन्छौँ र सही जवाब दिने साथीहरुमध्ये एकजना साथी, यहाँ 1 देखि 10 अंक लेखिएको छ अनि 10 जना साथीहरुमध्ये एकजना साथी जसको नाम गोला प्रथाबाट निस्किन्छ उहाँले 100 को रिचार्ज कार्ड पाइहाल्नुहुन्छ। तपाईले चाहिँ मेसेज चाहिँ गरिहाल्नु होला। कार्यक्रम सकेपछि हामी तपाईलाई रिचार्ज कार्ड स्क्रैच गरेर टक्क पठाइदिन्छौँ है। अब म 1 देखि 10 लेख्दैछु। 1 2 3 4 5 6 7 8 9 10। ल अब पहिलो प्रश्न राखिहाल्छु है साथीहरु। पहिलो प्रश्न राख्नुभन्दा अगाडि म स्पोन्सरको बारेमा जानकारी दिँदैछु। कार्यक्रमको मुख्य प्रायोजक रहेको छ जीएनके खाबुसिकी खाइसा, जुन रहेको छ एक्स मोबाइल। यदि तपाईँ जापानमा बसोबास गर्दै आइरहनु भएको छ र सस्तो सिम र वाइफाईको खोजीमा हुनुहुन्छ भनेदेखि एक्स मोबाइललाई सम्झनु होला। अर्को प्रायोजक रहेको छ रातो माटो परम्परागत शैलीको रेस्टुरेन्ट, जुन रहेको छ टोकियो जापानमा र त्यसैगरी मनोकामना सुपरमार्केट हाचोजी जापानमा ग्रोसरी आइटमको लागि नेपाली भेटघाट रेस्टुरेन्ट सिमोकुबु जापान, माया रेस्टुरेन्ट टोकियो जापानमा रहेको छ र जापानमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई परेको समस्याको समाधानको लागि एप रेस्टुरेन्ट त छँदै नै छ र चितवनमा घर घडेरीको लागि सम्झाउन सक्नुहुनेछ। चन्द्रसेन नम्बर 9841248646 9841248446 है। र म पहिलो प्रश्न राख्दैछु साथीहरु। 10 वटा क्वेशन 10 वटा कमेन्ट लिन्छु। प्रश्न ध्यान दिएर सुन्नुहोला। प्रश्न एकदमै सजिलो हुन्छ है। लाइभ शेयर छ कि छैन हेर्नु होला है। ल आज एकैछिन अलिकति ढिलो हुन सक्छ। ल अब एकदमै सजिलो प्रश्न है साथीहरु, यो चाहिँ एकदमै सजिलो प्रश्न। मेरा साना दुखले आर्जाको मुलुक होइन, सबै जातको साझा फुलबारी हो, सबैलाई चेतना भया, यो सुप्रसिद्ध भनाइ कसको हो? ल है साथीहरु कमेन्ट गर्नुस् है। अब म तपाईहरुको नाम लेख्न रेडी छु है। नाम लेख्न पुरै रेडी छु। फर्स्ट कमेन्ट देखि 10 वटा कमेन्ट रहनेछ र लाइभ शेयर भएको मात्रै कमेन्ट लिन्छु है म है। एकैछिन साथी 10 वटा कमेन्ट पुग्ने बित्तिकै म लिइहाल्छु है। एकैछिन है साथीहरु आइसक्यो है, जवाफ आइसक्यो। एक 2 3 4 5 6 7 8 9 10। ओके, यसको सही जवाफ आइसकेको छ। सही जवाफ हो पृथ्वी नारायण शाह र सही जवाफ दिने हाम्रो साथीहरुको नाम यस प्रकार रहेको छ। 1 संयोग भट्टराई, 2 शेर्पा केसाङ, 3 विनोद जोशी, 4 रमेश नेपाल, 5 सिरु पन्त, 6 सुमी सुब्बा, 7 आर्यन अर्पण, 8 इन्द्र तामाङ, 9 सन्देश सापकोटा र 10 मा हुनुहुन्छ राई तेजेन्द्र। 10 जना साथी मध्ये एकजना साथीले त 100 रुपैयाँको रिचार्ज कार्ड त डेफिनेटली जितिहाल्नुहुन्छ। अब म गोला प्रथाको माध्यमबाट निकाल्दैछु। घोल्दैछु कुन नम्बर आउँछ। आन्सर त सबैले दिनुहुन्छ तर लकै कुरा हो के जित्नलाई चाहिँ। ल नम्बर 4 मा कुन 1 2 3 4 रमेश नेपाल। ओके रमेश नेपाल जी, तपाईलाई धेरै धेरै बधाई छ। तपाईको लागि दिदैछु म क्ल्याप। 100 को रिचार्ज जित्न सफल हुनुभएको छ। प्राइजको लागि हामीलाई मेसेन्जरमा गएर मेसेज गर्नु होला। केही गर्नु पर्दैन, एनटीसी अथवा एनसेल लेख्नु होला। कार्यक्रम सकेपछि म स्क्रैच गरेर तपाईलाई टक्क लाएर फ्रेश रिचार्ज कार्ड पठाइदिन्छु है। अब दोस्रो नम्बरको प्रश्न है। पहिलो प्रश्न गइसक्यो। अब दोस्रो नम्बरको प्रश्नको लागि रेडी हुनु होला है साथीहरु। दोस्रो नम्बरको प्रश्न यस प्रकार रहेको छ। क्वेशन रेडी भएको छ पहिले रहेको छ भनिसकेँ मैले। दोस्रो नम्बरको प्रश्न
ल दोस्रो नम्बरको प्रश्न एकदमै सजिलो छ। पारिजात एकजना साहित्यकारको नाम हो, उनको वास्तविक नाम के हो? वास्तविक नाम चाहिँ टक्क टाइप गरेर फटाफट पठाइहाल्नु होला साथी, म नाम लेख्न तयार छु है। ल है साथीहरू, पारिजातको वास्तविक नाम के हो? साहित्यकार पारिजातको वास्तविक नाम के हो? ल है साथीहरू फटाफट है। ल है साथीहरू छिटो गर्नुहोस् है, छिटो गर्नुहोस् है। सही जवाफ दिने साथीको नाम त म फटाफट टिप्दैछु है यहाँ। दसजना पुग्ने बित्तिकै म फटाफट दिइहाल्छु है, आन्सर भनिहाल्छु है। ल आयो है आयो, 10जना साथीको कमेन्ट फटाफट आयो। यसको सही जवाफ हो विष्णु कुमारी वाइवा। र 10जना साथीको नाम भने यस प्रकार छ। 1 रवि थपलिया, 2 प्राची नेपाल, 3 रोजित काफ्ले, 4 अभिषेक चेपाङ, 5 किरण भण्डारी, 6 मोहन दिताल, 7 राधिका खनाल, 8 आरसी बस्नेत, 9 गिरी खिलन, 10 मा हुनुहुन्छ निशा राई। अब म यहाँ घोलेर एउटा नम्बर निकाल्दैछु, कुन नम्बर आउँछ? जवाफ त सबै दिनुभएको छ, राइट आन्सर। आजको कार्यक्रमको विनर हुन्छ 100 रुपिसको विनर नम्बर 6 मा को हुनुहुन्छ है? 1 2 3 4 5 6 मोहन धिताल। ओके मोहनजी तपाईँको लागि क्ल्याप है। मोहन धितालजी तपाईँले ₹100 को रिचार्ज जित्न सफल हुनुभएको छ। पेजमा मेसेज गरिहाल्नु होला अनि कार्यक्रम सकिने बित्तिकै तपाईँलाई म यो रिचार्ज कार्ड छ यहाँ मसँग, रिचार्ज कार्ड एनटिसी भन्ने साथीलाई एनटिसी, एनसेल भन्ने साथीलाई एनसेलको पठाइन्छ। यो एनटिसीमा चाहिँ 10 वटा हुँदो रहेछ, एनसेलको 25 वटा हुँदो रहेछ कि यसमा है। यो सबै तपाईँहरूको लागि है साथी है। त्यसैले गर्दाखेरि फटाफट लाइभलाई सेयर गर्नु होला, फटाफट आउनु होला र हाम्रो यो पेज एक्सक्लुसिभ न्युज टाइमलाई पनि लाइक अनि फलो गर्न नभुल्नु होला। अब म राख्दैछु तेस्रो नम्बरको प्रश्न। तेस्रो नम्बरको प्रश्न राख्ने तयारीमा छु। ल साथीहरु तेस्रो नम्बर है। ओके, प्रश्न रहेको छ जितिया पर्व। जितिया पर्व कुन जातिले मनाउने पर्व हो? ल फटाफट है आन्सर साथीहरु है। जितिया पर्व कुन जातिले मनाउने पर्व हो? फटाफट आन्सर दिनु होला। म 10 वटा कमेन्ट लिँदैछु है त साथीहरु। फटाफट फटाफट है। जितिया पर्व कुन जातिले मनाउने पर्व हो? साथीहरु फटाफट दिनुस् है। जितिया पर्व कुन जातिले मनाउने पर्व है साथीहरु? फटाफट है।
10 वटा कमेन्ट लिँदैछु, तर एकैछिन टाइम लाग्छ है। ओके ल, 10 जना साथीहरूको नाम आइसक्यो। यसको सही जवाफ हो थारू जातिले मनाउने गर्दछ जितिया पर्व। र सही जवाफ दिने साथीहरू हुन्छ नम्बर 1 मा संयुक्त भट्टराई, 2 ओजस्वी भट्टराई, 3 भक्तराज जोशी, 4 स्वस्तिका थापा, 5 राधाराम, 6 छेत्री सुवास, 7 अनिश केसी, 8 अनिता थापा, 9 राई तेजेन्द्र र 10 मा हुनुहुन्छ आरसी बस्नेत। नम्बर 10 मा हुनुहुन्छ आरसी बस्नेत। ओहो आरसी जी, तपाईँलाई बधाई छ, 100 रुपिसको रिचार्ज कार्ड जित्न सफल हुनुभएकोमा है। आरसी जी मेसेज गरिहाल्नुला है, मेसेज गरिहाल्नु होला। कार्यक्रम सकिने बित्तिकै हामी तपाईँलाई यो स्क्रैच गरेर टक्क पठाउँछौँ। र स्क्रैच गर्नको लागि मैले यहाँ कोइन पनि रेडी गरेर राखिरहेको छु है साथीहरू है। 3 जना साथी विनर भइसक्नु भएको छ। रमेश नेपाल पहिलो प्रश्नमा, दोस्रोमा मोहन दिताल, तेस्रोमा आरसी बस्नेत, 4 र 5। अब अझै 2 वटा प्रश्न बाँकी छ। कतिपय साथीहरूको आन्सर आइरहेको हुन्छ, लाइभ सेयर हुँदैन, त्यस कारण गर्दा उहाँहरूको आन्सर देखे पनि हेरे मात्रै गर्नुपर्ने हुन्छ है साथीहरू है। त्यसैले गर्दाखेरि चाहिँ लाइभ सेयर चाहिँ गर्न नभन्नु होला। अब म 1 देखि 10 लेख्छु। 1 2 3 4 5 6 7 8 9 10। ल अब म राख्दैछु चौथो नम्बरको प्रश्न है साथीहरू। चौथो नम्बरको प्रश्न राख्न गइरहेको छु। एकदमै सजिलो प्रश्न राखेको छु म। प्रश्न गाह्रो राख्नु त भएन साथीहरूलाई, गाह्रो बनाउनु त भएन होइन, सजिलो बनाउनु पर्यो। ओके, सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो जसको 67 वटा उपग्रह रहेको छ? ल साथीहरू फटाफट आन्सर गर्नु होला। म तपाईँको कमेन्ट लिन पुरै रेडी पोजिसनमा छु है साथीहरू। फटाफट साथीहरूले पुरै त्रिपिटक दिइरहनु भएको छ आन्सर। ल साथीहरू छिटो छिटो है, छिटो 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 दिनु होला है। त्यो ग्रहको नाम के हो? ल है साथीहरू फटाफट है। दसवटा कमेन्ट लिँदैछु। साथीहरू फास्ट गर्नुहोस् है, 10वटा कमेन्ट पुगेको छैन है। साथीहरू छिटो गर्नु, छिटो छिटो छिटो। ल 10वटा कमेन्ट पुग्यो। यसको सही जवाब हो जुपिटर है, बृहस्पति ग्रह। अब सही जवाब दिएर 10 टप 10 पर्ने साथी हुनुहुन्छ। नम्बर 1 कविन गौतम, 2 शेर्पा केसाङ, 3 राधा जोशी, 4 सिरु पन्त, 5 नन्दा देवकोटा, 6 तुलसा बन्जारा, 7 दिनेश न्यौपाने, 8 दिनेश थापा, 9 दृष्टि पाठक, 10 इन्द्र तामाङ। अब एउटा नम्बर निकाल्दैछु म यहाँबाट। 3 नम्बर आउँछ, 3 नम्बर आउँछ। नम्बर 6 आयो है, 6।
1 2 3 4 5 6 तुलसा बन्जारा 1 2 3 4 5 ओके तुलसा बन्जाराजी यहाँलाई धेरै धेरै बधाई छ 100 रुपिसको रिचार्ज कार्ड जित्न सफल हुनुभएकोमा। प्राइजको लागि हामीलाई पेजमा मेसेज गर्नुहोला, मात्र एनटिसी अथवा एनसेल मात्रै पठाउनुहोला। हामी तपाईँको प्राइज कार्यक्रम सकेपछि तपाईँलाई पठाउने छौँ। यति बेला तपाईँ हेरिरहनु भएको छ एक्सक्लुसिभ न्युज टाइमको अफिसियल फेसबुक पेजमा लाइभ क्विज कार्यक्रम। यो कार्यक्रम आज मात्र होइन, हामीले गत वर्षको असार महिनाको 1 गतेबाट सुरुवात गरेका हौँ। निरन्तर रूपमा यो कार्यक्रम तपाईँहरूको माझमा प्रस्तुत हुँदै आइरहेको छ र यो कार्यक्रम आइतबारदेखि शुक्रबारसम्म हप्ताको 6 दिन आउँछ र नेपालको समय साँझको 7 बजे, जापानको समय रातको 10:15 बजे आउने गर्दछ। कार्यक्रममा सहभागिता जनाउनका लागि पेजलाई लाइक र फलो गर्नुहोला अनि त्यसपछि पोस्टलाई फेसबुक ग्रुपहरूमा सेयर गर्नुहोला। कतिपय साथीले सेयर गर्नुहुन्छ, सेयर गरिसकेपछि पनि सेयरहरू देखिँदैन, कहिलेकाहीँ त्यो केही टेक्निकल प्रब्लमहरू हुन सक्ला, तर सेयरहरू चाहिँ देखिनु पर्यो हामीले हेर्दाखेरि होइन। र अनि कार्यक्रममा सहभागिता जनाउने साथीलाई हामीले ₹500 को प्राइज चाहिँ प्रदान गर्दै आइरहेका छौँ, कहिले इस्युआ मार्फत, कहिले रिचार्ज मार्फत। अहिले चाहिँ हामीले चाहिँ रिचार्ज कार्ड लिएर आएका छौँ। साथीहरूलाई यसो अब चाहिँ मोबाइलमा ब्यालेन्स सिद्धिरहेको पनि हुनसक्छ भनेर अहिले रिचार्ज कार्डको चाहिँ व्यवस्था गरेका छौँ है। साथीहरू त्यसैले गर्दाखेरि चाहिँ फटाफट लाइभलाई सेयर गर्नुहोला, कार्यक्रममा सहभागिता जनाउनु। अब धेरै साथीहरू हुनुहुन्छ, अब कहिलेकाहीँ कसै कमेन्ट देखि आउँछ, कसै कमेन्ट नआएको पनि हुनसक्छ। अब त्यस्तो हुँदो रहेछ है यो फेसबुकमा। अब हामी राख्दैछौँ आजको लागि 1 2 3 4 5औं नम्बर अर्थात् आजको कार्यक्रमको लागि अन्तिम प्रश्न है। प्रश्न चाहिँ एकदमै सजिलो हुन्छ, कमेन्ट चाहिँ फास्ट गर्नुपर्छ है यहाँहरूले है। अब राख्दैछु म 5औं नम्बरको प्रश्न। ल प्रश्न आयो है साथीहरू। ताओ धर्म कुन देशमा प्रचलित रहेको छ? धर्मको नाम ताओ धर्म कुन देशमा प्रचलित रहेको छ? जवाफ दिनुहोला। नभए आन्सर लेख्नको लागि म पुरै रेडी छु है साथीहरू। ताओ धर्म कुन देशमा प्रचलित छ? साथीहरू फास्ट है। साथीहरूले जवाब दिइरहनु भएको छ। ताओ धर्म कुन देशमा प्रचलित छ है साथीहरू है। ओके, यसको जवाफ पनि आइसकेको छ। यसको सही जवाफ हो चीन। र चीन भनेर सही जवाफ दिने हाम्रो सुरुवाती समयको 10 जना साथीको नाम रहेको छ। 1 राजगेवाली, 2 भण्डारी रोमिला, 3 ठाकुर सिंह गुरुङ, 4 सन्तोष न्यौपाने, 5 कौशल घटी मगर, 6 सोमनाथ उमाकाई, 7 जीवन बोहरा, 8 प्रतिमा पोखरेल, 9 रोहित कार्की र 10 मा हुनुहुन्छ सागर कडेल। अब एउटा नम्बर निकाल्दैछु, जुन नम्बर आउँछ नम्बरसँग म्याच गर्छु, उहाँले पाउनुहुनेछ 100 को रिचार्ज कार्ड है। ओ हेरेर आयो। ल नम्बर आयो 7 मा को हुनुहुन्छ? 1 2 3 4 5 6 7। ओके, जीवन बोहरा। ओके, जीवन बोहराजी तपाईँलाई धेरै धेरै बधाई छ। क्ल्याप पनि दिइहाल्छु म तपाईँलाई। 1 2 3 4 5 6 7। जीवन बोहराजी तपाईँले 100 को रिचार्ज जित्न सफल हुनुभएको छ। एनटिसी अथवा एनसेल लेखेर हामीलाई मेसेज गर्नुहोला। कार्यक्रम सकिएपछि तपाईँलाई हामी तपाईँको प्राइज तपाईँलाई सेन्ड गर्ने छौँ। फाइनली कार्यक्रमको समय सकिन लागिसकेको छ र यतिन्जेलसम्म हामीसँगै लाइभमा जोडिनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद।
अनि लाइभ सेयर गर्नुहुने, कमेन्ट गर्नुहुने साथीहरूलाई धन्यवाद। चाहिँ जति कमेन्ट गरे पनि, जति राइट आन्सर दिए पनि गोला प्रथम अथवा टप 10 मा नपर्ने साथीहरू नेक्स्ट टाइमको लागि बेस्ट अफ लक। स्पोन्सरलाई धन्यवाद दिँदै एक्सक्लुसिभ न्युज टाइमको आजको यो कार्यक्रमबाट म मनोज पन्त यहाँहरूको माझबाट छुटिन्छु। हवस् त, नमस्ते।